नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरुलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरु यहाँहरु सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर सुधार गर्नका लागि त्यसका लागि चाहिने आवश्यक अवयवहरूमा पनि सुधार गर्ने सोच राखेको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाले अतिरिक्त क्रियाकलापलाई पहिलो प्राथमिकतामा पनि राख्दै आइरहेको छ। विशेष गरी विद्यार्थीहरूलाई पाठ्यक्रमसँग मात्रै जोड्ने होइन, पाठ्यक्रमसँग जोडिएका अन्य शैक्षिक क्रियाकलाप पनि जोड्ने प्रयास गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले दसैँ र तिहारको बिचको बिदाको समयलाई सदुपयोग गर्ने र सिकाइ क्षमता बढाउनको लागि फेस्टिभल क्याम्प सुरु गरिएको छ। यसैसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको शिक्षालाई सुधार गर्ने उद्देश्य अनुरूप दसैँ तिहार लक्षित गरी फेस्टिभल क्याम्प सञ्चालन गरिएको छ। दसैँ तिहारको अवधिको छुट्टीमा रहेका विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई सुधार गर्ने उद्देश्य अनुरूप 16 सामुदायिक विद्यालयमा एकैपटक फेस्टिभल क्याम्प सुरु गरेको हो। महानगरपालिकाले सामुदायिक विद्यालयहरूमा कक्षा 10 विद्यार्थीहरूको रुचि अनुसारका शैक्षिक सिकाइमा प्रोत्साहन गर्न विविध मनोरञ्जनात्मक कार्यक्रमको साथसाथै खेलकुद विधालाई पनि समावेश गरी क्याम्प सञ्चालन गरिएको छ। सोही अनुसार विद्यार्थीहरूको पढाइसँगै खेलमा पनि केही गर्न सक्ने आत्मविश्वास बढाउन सकियोस् भन्ने उद्देश्य अनुसार खेलकुदका कार्यक्रमलाई राष्ट्रिय खेलाडीहरूलाई प्रशिक्षकका रूपमा सहभागी गराई फेस्टिभल क्याम्प सञ्चालन गरिएको क्याम्प संयोजक रमेश कुमार दर्जीले जानकारी दिनुभयो। खास गरी हाम्रो फेस्टिभल क्याम्पमा चाहिँ विषयगत हिसाबले सामाजिक, गणित, विज्ञान र स्टिम विषयको पठन पाठन, त्यो पनि क्रियाकलाप केन्द्रित, परियोजनामा आधारित, विद्यार्थीको रुचि इच्छा चाहनामा आधारित, विद्यार्थीले अनुभव गरेर सिक्ने पद्धतिमा आधारित किसिमले हामीले चलाइरहेका छौँ। त्यसपछि विभिन्न मनोरञ्जनात्मक क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागी गराएका छौँ, खेलकुदका कार्यक्रमहरूमा पनि विद्यार्थीलाई सहभागी गराएका छौँ। भनेपछि यो क्याम्प नतिजा सुधार गर्ने हकमा त महत्त्वपूर्ण छँदैछ। त्यति मात्रै होइन, विद्यार्थीको शारीरिक, मानसिक, भाषिक, चारित्रिक र नैतिक संवेगात्मक विकासमा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। विद्यार्थीहरूको पनि उत्साहजनक सहभागिता छ। यहाँ चाहिँ 9 विद्यालयबाट 307 विद्यार्थीहरू सहभागी हुनुभएको छ यो क्याम्पमा। र हामीले क्याम्पमा चाहिँ सामाजिक, विज्ञान, गणित, स्ट्रिमका क्लासहरू सञ्चालन गरिरहेका छौँ। नयाँ विषयवस्तु केही छैन, तर नयाँ तरिकाहरू प्रयोग गरेर चाहिँ विद्यार्थीहरू उत्साहित ढङ्गबाट सिकिरहेको चाहिँ हामीले विद्यार्थीहरूबाट प्रतिक्रिया पाएका छौँ। खेलप्रति विद्यार्थीहरूको रुचि बढ्दै गएको र सिक्न सक्ने क्षमता अहिलेका विद्यार्थीहरूमा तीव्र रहेको बताउनुहुँदै राष्ट्रिय खेलाडीहरूले आफूले खेल्दै आएको खेलका आधारभूत विषयमा सिप प्रदान गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो। र मेरो लागि नयाँ एक्सपिरियन्स थियो र फर्स्ट टाइम म प्रोसिजर गरिरहेको छु र भाइहरू पनि एकदमै इन्जोय गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ। सबैको अब पढाइमा मात्र रुचि हुन्छ भन्ने हुँदैन, कसैको खेलमा हुनसक्छ, कसैको अन्य कुरामा हुनसक्छ, सबैको फ्युचर पढाइमा मात्र हुन्छ भन्न मिल्दैन। त्यही भएर खेलमा पनि अहिले फ्युचर राम्रो छ। खेलाडीमा हुनुपर्ने भनेको मेन त इमान्दारी त हो। इमान्दारी त भन्नाले अब इमान्दारी त अब मैबाट सिक्ने हो, अब मैले कस्तो व्यवहार गरेँ उनीहरू पनि त्यस्तै सिक्ने हो। त्यो पनि एउटा खेलाडीहरूमा हुनुपर्ने गुण मेन त्यही इमान्दारी त हो। र त्यही अब यो फेस्टिभल क्याम्प भन्ने चाहिँ अब त्यो पनि गर्नुभयो, राम्रो राम्रो लाग्यो मलाई चाहिँ। अब उनीहरूले सिकिरहेछ, राम्रै भनौँ न, इन्जोय गरिरहेछ। राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गर्न सक्ने खेलकुद विधा भएकाले फेस्टिभल क्याम्पमा आफूलाई मन परेको खेल मन परेका राष्ट्रिय खेलाडीबाट सिक्न पाउँदा गौरवको अनुभूति भएको विद्यार्थीहरूको धारणा छ। हामीलाई राजन तामाङले राम्रो स्टेप बाई स्टेप रुल्सहरू सिकाएर हामीलाई सजिलो भएको छ।
अनि खेल्न नि त्यस्तै अब भोलिबाट हामीलाई यस पोजिसन बाहेक खेल्न सिकाउनु हुन्छ अनि जे होस् राम्रै गर्नुभएको छ यो हाम्रो यसको लागि त हाम्रो राम्रै अवसर पाएको छौँ यो खेल्नका साथसाथ हाम्रो पढाइ पनि भइरहेको छ बिस्तारै बिस्तारै र केही लक्ष्य पनि सिकौँ भनेर नयाँ नयाँ कुरा भनेर राम्रो गर्नुभएको छ र हामीहरूलाई के कमजोरी छ हामीहरूमाथि सरले हेर्नुहुन्छ नि हामीहरूलाई नयाँ नयाँ कुराहरू सिकाउनु हुन्छ यस्तरी गरेर तिमीहरू राम्ररी खेल्न सक्छौ भन्ने कुराहरू सिकाइरहनु भएको छ अनि पहिला चाहिँ हामीहरू हल्का गल्लीतिरहरू मात्र खेल्ने थियौँ अनि सरको हल्का हेल्पले हामी अझ राम्रो गर्न सक्छौँ भन्ने इच्छा छ एसिए क्याम्पमा चाहिँ हामीले धेरै कुरा सिक्न पायौँ यहाँनेरि अब बुकको भन्दाखेरि प्र्याक्टिकल्ली हुँदो रहेछ यहाँनेरि अनि हामीलाई यहाँ स्पोर्ट्समा अलिक उयो भयो स्पोर्ट्समा हामीलाई कोचहरू ल्याइदिनु भयो 15 दिनै भए पनि धेरै कुरा सिक्यो अनि यहाँ कम्तीमा आएर अलि पढ्न पाइरह हो न त दसैँभरि हामी यस्तै जान्थ्यौँ होइन यहाँको क्लास भएर हामी अलि केही नयाँ नयाँ कुराहरू सिक्न पाइरह हो खेलमा सहभागी विद्यार्थीहरू कक्षा 10मा अध्ययनरत भएकाले समय कम छ तैपनि विद्यार्थीहरूको खेलप्रतिको रुचि अत्यधिक भएकाले छोटो समयमा पनि फेस्टिभल क्याम्पमा विद्यार्थीहरूले खेलभित्रका नियम र अनुशासन भए पनि सजिलै सिक्न सक्ने भएकाले महानगरपालिकाको फेस्टिभल क्याम्पमा खेलकुदको क्रियाकलापमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको छ खेलकुदले मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ खेलकुदको माध्यमबाट विश्वसँग जोडिने हुँदा र देशको गौरव बढाउने हुँदा हरेक प्रकारका शारीरिक मानसिक मनोवैज्ञानिक र बौद्धिक स्वास्थ्यसँग खेलकुदले गहिरो सम्बन्ध राख्छ फुटबल भलिबल क्रिकेट टेबल टेनिस बास्केटबल बक्सिङ कराते आदि खेलहरू मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका मात्र होइनन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान बनाउने महत्त्वपूर्ण कडीका रूपमा पनि स्थापित हुँदै आइरहेको छ सोही अनुसार काठमाडौँ महानगरपालिकाले फेस्टिभल क्याम्पमा विभिन्न विद्यालयहरूमा भलिबल क्रिकेट कराते फुटबल टेबल टेनिस बास्केटबल लगायतका खेलहरू खेलाइरहेको छ क्याम्पमा बिहान खेलकुद दिवा सेवामा गणित विज्ञान सामाजिक र स्टिमका परियोजनामा आधारित प्रयोगात्मक कक्षा सञ्चालन गरिरहेको छ भने दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तर क्रियात्मक क्रियाकलाप सिकाइ र समूहगतमा आधारित ई लर्निङ उत्प्रेरणात्मक कक्षा कला सङ्गीत खेलकुद कथा वाचन वातावरण शिक्षा मनोवैज्ञानिक जस्ता विषय अनुभूति गराउने क्रियाकलाप र सांस्कृतिक कार्यक्रम सञ्चालन भइरहेका छन्